Sharada Creations. Open mind. त्यो 7 लाखमा हेलिकप्टरको पैसा तिरेर यहाँ आइपुग्नुभन्दा उनीहरू बरु इन्डियातिर जान्छ. त्यो हस्पिटलको लेभल के हो भन्ने कुरा न गभर्मेन्टले डिक्लेयर गरिदिएछ, न तपाईँको कुनै हस्पिटलले म यो हो त्यो हो भन्न, मतलब त्यसरी पब्लिकली एउटा चाहिँ हस्पिटलको बारेमा धेरै, मतलब एउटा हेल्थ सेक्टरको हिसाबले हामी खुलेर त्यो भन्नलाई पनि हामीलाई सर्टेन नर्म्स जुन मेडिकल काउन्सिलदेखि लिएर त्यो नर्म्सले हामीलाई दिन्छ. अहिले मार्केटमा भएको एक्जिस्टिङभन्दा हामी 30-40% हामी हाम्रो कस्ट सस्तो छ. Sharada Creations. Open mind. ओके, काठमाडौँको सिनारी हामीले यहाँलाई देखाइहाल्यौँ. जुन सिनारी चाहिँ रहेको थियो हाम्रो हस्पिटलको टपबाट, जुन चाहिँ हेलिप्याड ल्यान्डिङ पोइन्ट रहेको थियो र त्यहाँबाट झरेर अब स्पेसल कुराकानीको लागि सारदा आइसकेको छु ओपन माइन्ड लिएर. वेलकम टु ओपन माइन्ड. र स्पेसल टकको लागि यति बेला मसँग हुनुहुन्छ रामशरण भण्डारी, जो ह्याम्स हस्पिटलको चेयरपर्सन हुनुहुन्छ र नेपालमा फर्स्ट सेकेन्ड थर्ड हो यो हेलिप्याड सहितको हस्पिटल ह्याम्स हस्पिटल, जुन चाहिँ एकदम मजाले सुचारू भइरहेको छ. अब हेलिप्याडको सन्दर्भमा आजको स्पेसल टक हुनेछ ओपन माइन्डमा चेयरपर्सन रामशरण भण्डारीसँग, जो हामीसँग हुनुहुन्छ. ओके, यहाँलाई स्वागत छ प्रोग्राममा. धन्यवाद. भर्खरै हामीले हेलिप्याड पनि भिजिट गऱ्यौँ, धेरैले भिजिट गरिसक्नु भयो होइन. फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स, यहाँले हेलिप्याड सहितको हस्पिटल स्टाब्लिस गरेर चाहिँ अहिले सबैलाई सर्भिस दिइरहनु भएको छ. थ्याङ्क यू सो मच. ओके, यो हेलिप्याडको सर्भिस अहिले कस्तो चलिरहेछ, कतिको पेसेन्टहरू हेलिप्याडमा आइरहनु भएको छ? यसो छ, अब नेपालको यो भौगोलिक जुन बनोटको हिसाबले स्वास्थ्य क्षेत्रमा एउटा चाहिँ हेलिप्याड सहितको अस्पताल जरुरी हो. त्यो हिसाबले अहिले ह्याम्सले हेलिप्याड सहितको अस्पताल, हेलिप्याड चाहिँ सुरु गरेको, अस्पताल सुरु गरेको त लगभग 1 वर्ष भयो, तर हेलिप्याड सञ्चालनमा ल्याएको चाहिँ लगभग 1 महिना भयो. यो बिचमा हामीसँग 10-11 वटा जति फ्लाइट हेलिकप्टरमा बिरामीहरू हामीले रिसिभ गरेका छौँ. र अब यो हेलिप्याडको चाहिँ मैले अघि पनि भने, अब यो विशेष गरी नेपालको भौगोलिक बनोटको हिसाबले जुन दुर्गम क्षेत्रमा, दुर्गम क्षेत्रका बिरामीहरूलाई इमर्जेन्सी केयरको हिसाबमा चाँडोभन्दा चाँडो अस्पताल आइपुग्नको लागि अब यो हेलिप्याड भइसकेपछि त्यो एउटा सुविधा यो अस्पतालले दिएको छ. दोस्रो चाहिँ अब यो जुन विदेशीहरू, जुन चाहिँ जस्तो अस्ति हामीले रेस्क्यु गरेकोमा मानसरोवर यात्रामा आएका इन्डियाका पेसेन्ट बिरामीहरूलाई हामीले रेस्क्यु गरेर यहाँ ल्याएका थियौँ. अब अर्को भनेको चाहिँ अब जस्तो पर्यटकहरू जुन चाहिँ नेपाल घुम्न आउँछन्, हिमाल चढ्न आउँछन्, हाइकिङहरूमा आउँछन्, त्यस्ता बिरामीहरूलाई, त्यस्ता पर्यटकहरू जहाँ चाहिँ दुर्घटनामा अथवा स्वास्थ्य गडबडी हुँदाखेरि तुरुन्तै अस्पतालसम्म पुर्याउने एउटा माध्यमको रूपमा यो हेलिप्याड एकदमै युजफुल र यसको चाहिँ ठुलो महत्त्व अहिले भएको छ. ओके, यो थर्ड टाइम हो नि त होइन, नेपालमै तेस्रो हेलिप्याड भएको हस्पिटल हो यो? हजुर, नेपालमा सम्भवतः काठमाडौँमा अहिले जुन सञ्चालनमा रहेको मध्येमा हामी तेस्रो नम्बरमा छौँ. योभन्दा पहिला 2 अस्पतालहरूमा अलरेडी हेलिप्याड सहितको अस्पताल थियो, यो हामी थर्डमा छौँ. जस्तो यहाँले भन्नुभयो नि, अब कैलाश मानसरोवर गएका पर्यटकहरू, जुन इन्डियन टुरिस्टहरूलाई रेस्क्यु गरेर चाहिँ छिटोभन्दा छिटो इमर्जेन्सीमा ल्याउनको लागि एकदमै युजफुल भइरहेको हेलिप्याड अहिले रिसेन्टली चाहिँ तपाईँहरूकोमा होइन, त्यो सहित कुराकानी गरिरहँदाखेरि चाहिँ अहिले हेल्थ टुरिज्मलाई एकदमै प्रमोट गर्नको लागि पनि हेलिप्याडले महत्त्वपूर्ण भूमिका खेल्यो हो?
होइन यो तपाईँले भनेको कुरा के छ भने मान्छेले नेपाल आउँदै गर्दा ऊ कति सेफ छ भन्ने कुरा मतलब विदेशी पर्यटकले त्यो हेर्छ नै त्यसमा अब यो स्वास्थ्य जुन उसको कुनै पनि एक्सिडेन्ट अथवा कुनै उसलाई चाहिँ तुरुन्तै स्वास्थ्य सेवा दिन छ कि छैन भन्ने कुरा त डेफिनेटली उनीहरूले उसकै देशमै बसेर पनि हेर्छ त्यो हिसाबले नेपालमा यो खालको सर्भिस हुँदै गर्दा केही न केही मतलब एउटा स्वास्थ्यको उसको चाहिँ हेल्थको सेफ्टीको हिसाबले यी कुराहरू त उसले आफ्नो ट्रिप बनाउँदै गर्दा आफ्नो चाहिँ ट्राभल गर्दै गर्दा त त्यसले त्यो त्यो कुराको महत्त्व त राख्छ नै ओके त्यसबाहेकका जस्तो अब भौगोलिक बनावट र भौगोलिक परिस्थितिको कारणले चाहिँ इमर्जेन्सी बिरामीहरू हस्पिटलसम्म आइपुग्नको लागि गाह्रो हुन्थ्यो तर हेलिप्याड भइसके सजिलो त भयो होइन त्यो सँगसँगै कस्टली चाहिँ कतिको छ त होइन यसो छ यो हस्पिटल र यो जुन हाम्रो हेलिकप्टर प्रयोग गर्दाखेरि जुन हेलिकप्टर प्रयोग बापत लाग्ने जुन कस्टको जुन कुरा छ त्यो एकदमै फरक छ हस्पिटलसँग त्यसको कुनै सम्बन्ध गाँसेको हुँदैन कुनै पनि बिरामीले हाम्रो हस्पिटलमा फोन गरेर हेलिकप्टर पठाइदेऊ भन्दै गर्दा हस्पिटलले ट्राभल जुन हाम्रो एयरलाइन्सलाई हेलिकप्टर एयरलाइन्सलाई खबर गरेर हेलिकप्टर एयरलाइन्सले को जुन पैसा हो त्यो हेलिकप्टर एयरलाइन्सले लिन्छ र हामीले बिरामीलाई चाहिँ हाम्रो हेलिप्याडमा ल्याइसकेपछि बिरामीलाई हामीले हेल्थ सर्भिस दिने हो र यो अलिकति समस्याको पनि एउटा यो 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 दुईवटा एउटा निकाय जोड्यो क्या एउटा अस्पताल दोस्रो चाहिँ अब त्यो अस्पताल चाहिँ 100% एउटा एयरलाइन्स कम्पनीसँग हेलिकप्टर कम्पनीसँग चाहिँ डिपेन्ड हुनुपर्ने स्थिति छ जसले चाहिँ अलिकति कस्ट बढाउने हो कि पनि लाग्छ तर अब अहिलेको हिसाबमा नेपालको फेरि इन्डिया अरू अरू कन्ट्रीहरूमा हेर्दाखेरि कस्ट वाइज जुन सर्भिस जुन लेभलको दिइन्छ त्यो त्यति महँगो जस्तो मलाई लाग्दैन तर नेपालको जुन इकोनोमी नेपालमा जुन पब्लिकको जुन पेबल क्यापासिटीको हिसाबले चाहिँ यो अलिकति महँगै हो जस्तो अब हुन त विकट जिल्लाबाटै आउने हो होइन अहिलेसम्मको रेसियोमा चाहिँ कुन जिल्लाबाट बढी आउनु भएको छ यो पोखरातिरबाट अलिक बढी नेपालमा हेली रेस्क्यु हुनुमा लोकल मतलब फरेन छोडेर लोकलमा चाहिँ पोखरातिरको मान्छेहरू धेरै हेली रेस्क्यु गर्न अलिक बढी त्यतातिरको मान्छेहरू छ सेकेन्डमा विराटनगरतिरबाट होइन यो झापातिरको बिरामीहरू अलिक बढी आउँछन् अनि थर्डमा चाहिँ यो हाम्रो बुटोलतिरको होइन त्यसपछि अरू हिमाली जिल्ला उस्तो उस्तै हो ओके उहाँहरूसँग चाहिँ पेबल क्यापेसिटी भएरै त होला सायद होइन भएर भन्दा इमर्जेन्सी पनि भयो हो भएर भन्दा पनि कस्तो हुन्छ नि जस्तो पोखराबाट यहाँ ल्याउँदाखेरिको कस्ट 1.5-2 लाख रुपियाँ हो होइन तर अब तपाईँको धनगढीबाट यहाँ ल्याउनुभयो भने एयरलाइन्सले तपाईँको चाहिँ 7 लाख रुपियाँ लिन्छ अनि हेलिकप्टरकै कस्ट होइन त्यसले के गरिदिन्छ भन्दाखेरि त्यो 7 लाख रुपियाँ हेलिकप्टरको पैसा तिरेर यहाँ आइपुग्नुभन्दा उनीहरू बरु इन्डियातिर जान्छन् होइन त्यो फेरिको मान्छे अहिले मैले बिचमा एउटा एयरलाइन्स कम्पनीसँग कुरा पनि गरेको थिएँ यो त एकदम कस्टली भयो यत्रो पैसामा त बिरामी नेपाल नआइकन चाहिँ इन्डिया जान्छन् त्यसलाई त अलिकति तिमीले के गर्न सक्छौ एउटा सर्टेन जुन हाम्रो बोर्डर जोडेको जिल्लाहरू मतलब ठाउँहरूलाई चाहिँ अलिकति कस्टको हिसाबले चाहिँ तिमीले अलिकति मिनिमाइज गरिदिनुपर्छ त्यो त एकदम बढी भयो भन्ने कुराहरू पनि चलिरहेछ होइन त्यसैले यो अलिकति कस्तो छ भने एयरलाइन्सको पनि यो लामो डिस्टेन्सको कस्ट जुन छ त्यो अलिकति बढी नै छ त्यो तपाईँहरूसँग रिलेटेड भएन नि त त्यो त एयरलाइन्ससँग रिलेटेड छैन तर र पनि पब्लिक एउटा सेन्टिमेन्ट भयो नि एक्ज्याक्टली हामीलाई त पब्लिकले भन्छ नि बिरामीले फोन गर्छ फोन गर्दै गर्दा यो हेलिकप्टरको पैसा कति हो भन्दाखेरि हामीले यति भन्छौँ ओहो यो पैसा त हामी तिर्न सक्दैनौँ भन्छ भनेको बिरामीले त हामीसँग गुनासो गर्छ नि त यति धेरै पैसा अब बिरामीलाई के थाहा त्यो हस्पिटल लिने हो कि एयरलाइन्स लिने हो तर उसले त्यो रेस्क्यु गर्दै गर्दा त हामी त्यो डाइरेक्टली त्यो हेलिकप्टरको पैसा त हेलिकप्टर कम्पनीलाई नै ट्रान्सफर मतलब उनीहरूकै थ्रु ट्रान्सफर हामीसँग कुनै त्यसको ट्रान्जेक्सनै हुँदैन सरकारै हुँदैन होइन तर अब सुरुमा त कस्ट त हामीले नै भनिदिनुपर्ने हुन्छ अब यसरी हेलिप्याड सर्भिस सहितको हस्पिटल ह्याम्स जुन बनेको छ त्यसले गर्दाखेरि पेसेन्टको चाहिँ फ्लो बढी होला नि होइन यहाँ अब यो यसो छ तपाईँले अहिले भन्दै गरेको कुरा चाहिँ त्यसैले मात्रै पेसेन्ट फ्लो बढाउने चाहिँ होइन तर यो एउटा यस्तो सर्भिस हो जसले चाहिँ हस्पिटलको ट्रस्ट बढाउँछ हस्पिटल कुन लेभलको अहिले तपाईँलाई एउटा कुरा के हो भने नेपालमा कुन हस्पिटल कस्तो हो र त्यसको सेवा सुविधा के हो त्यसको लेभल त्यो हस्पिटलको लेभल के हो भन्ने कुरा न गभर्मेन्टले डिक्लेयर गरिदिएको छ न तपाईँको कुनै हस्पिटलले म यो हो त्यो हो भन्न मतलब त्यसरी पब्लिकली एउटा चाहिँ हस्पिटलको बारेमा धेरै
मतलब एउटा हेल्थ सेक्टरको हिसाबले हामी खुलेर त्यो भन्नलाई पनि हामीलाई सर्टेन नर्म्स जुन मेडिकल काउन्सिलदेखि लिएर त्यो नर्म्सले हामीलाई दिन्छ कुन लेभलको त तपाईँहरू अब नर्म्सले नदिने भएपछि तैपनि आफ्नो एउटा दाबी हुन्छ नि हामी एउटा कर्पोरेट हस्पिटलमा नेपालमा भएको जुन जति हस्पिटलहरू छन् त्यस त्यो हस्पिटलभित्रको सुविधा सम्पन्न अस्पताल हामी भन्छौँ हामीलाई हामीले त्यो सर्भिस र त्यो लेभलको सबै फ्याकल्टीदेखि लिएर सबै चाहिँ सेवा हामीले यहाँ दिइरहेछौँ अब तपाईँले भने जस्तो अब एक नम्बर दुई नम्बर तिन नम्बर हामी भन्दैनौँ होइन हामी भन्दा नि भन्दैनौँ तर एउटा एउटा नेपालमा भएको अस्पतालको उपल्लो जुन एउटा सेवा यो अस्पतालमा पाइन्छ ओके अब यहाँहरूको फर्मल ओपनिङ त भएको छैन यो हस्पिटलको तर पनि सर्भिसको हिसाबले चाहिँ अगाडि गइ नै सकेको छ हेम्स हस्पिटल भनेर होइन जस्तो अब यहाँबाट पाउने स्पेसल जुन फेसिलिटी रहेको छ पेसेन्टको लागि के छ यसको बारेमा नि आइ त राखेको छ फेरि ब्रिफिङ गरिदिनुहोस् न होइन यसमा हामीसँग मैले अघि पनि भने जति पनि हामीसँग यो टर्सरी सेन्टर भन्छ यो लेभलको अस्पताललाई हामीसँग कुनै मुटु रोग मात्रै छ अथवा कुनै बच्चाको मात्रै हस्पिटल अथवा कुनै न्युरो सम्बन्धी टाउको मतलब न्युरो सम्बन्धी मात्रै हस्पिटल अर्थो सम्बन्धी मात्रै हस्पिटल होइन यो ओभरअल सबै रोगको चाहिँ यहाँ इभन क्यान्सरदेखि लिएर सबै सेवा हामीसँग पाउँछ होइन त्यो भनेको बच्चादेखि लिएर मतलब बुढासम्मको जे जे रोगको जुन सर्भिसहरू चाहिने हो त्यो कम्प्लिट सर्भिस हामीसँग छ त्यो हिसाबले हामीले तपाईँलाई ठ्याक्कै हामी चाहिँ यो चाहिँ गर्छौँ भनेर भन्ने होइन कि हामीसँग ओभरअल जति एउटा चाहिँ बिरामीको लागि बच्चादेखि बुढासम्मको जे जे सर्भिस हो त्यो हामीसँग कम्प्लिट सर्भिस हामीले दिइरहेछौँ टेक्नोलोजी सहित र अब सेफ कतै नभएको टेक्नोलोजी हाम्समा पनि भनिन्छ नि खास के टेक्नोलोजी हो यो चाहिँ यसो छ तपाईँले अहिले दुई तिनवटा कुरा म तपाईँलाई सेयर गरौँ एउटा कुरा के हो भन्दाखेरि हामीले जुन सर्भिस दिन्छौँ त्यो सर्भिस दिँदै गर्दा त्यो भित्रको क्वालिटी त्यो सर्भिस कुन स्तर र कुन लेभलको हो भन्ने कुरा जरुरी हुन्छ मैले अहिले पनि भने नि अब एउटा सामान्य अस्पताललाई पनि पब्लिकले बुझ्छ यो अस्पताल हो र हामी हाम्रो लेभलको अस्पताललाई पनि पब्लिकले अस्पताललाई बुझ्छ तर त्यो भित्रको जुन सर्भिसको क्वालिटी जुन छ त्यो क्वालिटी भनेको चाहिँ त्यसको क्रिटिकल डिपार्टमेन्टहरू जस्तो आइसियु कसरी बनाएको छ तपाईँलाई एउटा कुरा सेयर गरौँ कि कोही बिरामीको जटिल अपरेसन हुन्छ अपरेसन एकदमै असाध्यै सक्सेसफुल्ली त्यो सर्जनले त्यो टिमले गर्छ र त्यो बिरामी तपाईँको आइसियुमा एउटा क्रिटिकल डिपार्टमेन्ट आइसियुभित्र उसलाई राख्नुपर्ने हुन्छ केही समय तर त्यो आइसियुभित्र राख्दै गर्दा त्यहाँ इन्फेक्सन भएर तपाईँको अपरेसन सक्सेसफुल्ली हुँदै गर्दा पनि इन्फेक्सनको कारणले त्यो बिरामी तलमाथि भइरहेको अवस्था हुन्छ तर हामीसँग के छ भन्दाखेरि त्यो आइसियुमा अहिले हामी एक वर्ष भयो लास्ट भदौबाट हामीले आइसियु सुरु गरेको आजसम्म हस्पिटल जेनेरेटेड भन्छ त्यसलाई हस्पिटलले उत्पादन गर्ने भनेको एउटा बिरामीबाट अर्को बिरामीमा जुन इन्फेक्सन जुन फैलिन्छ त्यो हाम्रो अहिले हाम्रो आइसियुको हामीसँग डकुमेन्ट छ हामी प्रुफ गर्न सक्छौँ कि हामीसँग 0% छ किनकि त्यो हामी डे वानदेखि त्यो त्यो खालको मेन पावर त्यो टेक्नोलोजी होइन डाक्टर साहबहरूको टिम त्यसरी भएको कारणले यो मतलब अहिले हाम्रो त्यो रिपोर्टमा चाहिँ 0% इन्फेक्सन फ्री आइसियु भनेर हामीले भन्न सकिरहेछौँ भने के भन्दाखेरि अब हामीले के राम्रो के नराम्रो भन्दा पनि हामीसँग भएको जुन सर्भिस जे हामीले दिइरहेछौँ त्यसमा हामी एज अ एक्सपोर्ट भएर एज अ एक्सपोर्टसँग बसेर होइन त्यसको विज्ञसँग बसेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ आहा भन्ने एउटा सर्भिस हामीले दिइरहेछौँ भन्ने हाम्रो दाबी हो ओके यो तपाईँहरूको दाबी भयो अनि अर्कोतिर चाहिँ हेम्स हस्पिटल चाहिँ एकदमै महँगो छ भनेर पनि कुरा हुन्छ क्या बेला बखतमा बाहिरतिर यो चाहिँ कस्तो कस्टको बारेमा चाहिँ कस्टको बारेमा अहिले जति कर्पोरेट हस्पिटलहरू छ होइन तपाईँले एप्पल टु एप्पल कम्पेयर गर्नु पऱ्यो होइन तपाईँले आजको एप्पल टु एप्पल भने के भने अहिले मैले भने नि अब तपाईँले टेक्नोलोजी र फ्याकल्टी भने डाक्टरहरू हुनुभयो टेक्नोलोजी र जुन सेफ्टीको हिसाबले जे जे कुराहरू त्योभित्र त एउटा कस्ट छ होइन त्यसै त राम्रो बन्दैन नि होइन त्यो कस्टभित्र हामीले जुन क्वालिटी र जुन लेभलको सर्भिस दिइरहेछौँ अहिले मार्केटमा भएको एक्जिस्टिङ भन्दा हामी 30-40% हामी हाम्रो कस्ट सस्तो छ ए ओके म तपाईँलाई प्रुफ गरेर देखाउँछु अनि अर्को कुरा जस्तो हेम्स हस्पिटलले चाहिँ सम्पूर्ण डक्टरहरूलाई चाहिँ मोहित बनाएको छ भन्छ नि के कारणले हो खासमा चाहिँ अलिकति नेपालको भेटरान अलिकति स्पेसलिस्ट जो राम्रो हुनुहुन्छ अरू हस्पिटलमा चाहिँ बिसौँ वर्षदेखि सर्भिस दिइरहनु भएको छ उहाँहरू सबै चाहिँ हेम्समा एउटै हस्पिटलमा आइदिनु भयो पनि भन्ने गरिन्छ क्या यो चाहिँ खास के छ तपाईँहरूको स्ट्राटेजी अहिले तपाईँले भनेको कुरै त्यही हो किनकि कस्तो हुन्छ भने कुनै पनि
कोही मान्छेको एउटा हाइट बन्छ एउटा गुडविल बन्छ भने उहाँहरूले त्यो गुडविल लाई चाहिँ आफू आफू आफ्नो चाहिँ कायम राख्नको लागि पनि उहाँहरू कुन ठाउँमा जाने कुन ठाउँमा नजाने त्यहाँको म्यानेजमेन्ट कस्तो छ त्यो अस्पतालको टेक्नोलोजी इन्फ्रास्ट्रक्चर कस्तो छ होइन भोलि अल्टिमेटली गएपछि त अस्पताल सँगसँगै डाक्टरको पनि बदनाम हुन्छ भोलि भनौँ न एउटा चाहिँ गलत चाहिँ ट्रिटमेन्ट भयो गलत म्यासेज त बाहिर गयो भने चाहिँ डाक्टरको पनि त मतलब त्यो त्यो लेभलको एउटा क्रेडिट घट्छ नि होइन त्यसैले अब उहाँहरूलाई मलाई जहाँसम्म लाग्छ अब गङ्गालालमा 20 वर्ष काम गरेको डाक्टर साहबहरू अहिले हामीसँग फुल टाइम हुनुहुन्छ होइन है तपाईँले भने जस्तो नेपालमा भएको एउटा पब्लिक लिएर एउटा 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 चाहिँ देशले नै एउटा चाहिँ राम्रो एउटा चाहिँ डाक्टर भनेर चिनाएको डाक्टरहरूको टिम ठुलो टिम हामीसँग छ त्यो भनेको चाहिँ मैले अहिले तपाईँलाई भनेको हाम्रो म्यानेजमेन्ट प्लस हामीले यो सबै जुन कुराहरू टेक्नोलोजीदेखि लिएर जे कुराहरू हामीले यहाँ राखेका छौँ त्यो त्यसको विश्वासको आधारमा उहाँहरूले यो अस्पताललाई विश्वास गरे ओके अब तपाईँहरूको फर्मल ओपनिङ कहिले हुने सम्भवतः अबको 2 महिनामा ए यो फर्मल ओपनिङ भनेर पनि तपाईँले त्यस्तो गर्नु पर्दैन के भन्नु भने यो यो अस्पताल 22 वर्ष पुरानो अस्पताल तर तपाईँहरूको नयाँ कन्स्ट्रक्सन तर अब हाम्रो म्यानेजमेन्टदेखि लिएर होइन अब नयाँ लोकेसन वाइज पनि अब इन्फ्रास्ट्रक्चर बिल्डिङदेखि लिएर धेरै कुराहरू यो फरक भएको छ होइन त्यो हिसाबले हामी एउटा फर्मल एउटा चाहिँ प्रोग्राम गर्छौँ त्यो 2 महिना जति पछि हामीले राखेको छौँ ओके यो कुरा पनि अब अडियन्सलाई थाहा पाउन मन लाग्छ होला यो जुन हेलिप्याड सहितको हस्पिटल भनेर यहाँले एउटा डिजाइन गर्नुभयो नि त्यो चाहिँ कति क्षेत्रफलमा फैलिएको होला भनेर एउटा क्युरियोसिटी हुन्छ नि यो हाम्रो लगभग 16 रोपनि जग्गा छ यसको होइन अहिले हाम्रो 100 बेड रनिङ हो अब 1 वर्षभित्रमा हामीले 200 बेडमा हामी यसलाई हाम्रो कन्स्ट्रक्सन अब चलि नै रहेछ 1 वर्षपछि हामी 200 बेडमा जान्छौँ र 16 रोपनि जग्गामा छ यो अब लोकेसन वाइज रिङ रोडबाट जम्मा 160 मिटर मात्रै बाहिर हो धुम्बराईबाट वाकिङ डिस्टेन्समै छ त्यति मतलब पब्लिकको हिसाबले एक्सेसको हिसाबले र यसको क्याचमेन्ट एरिया जस्तो बुढानीकण्ठ यही पछाडिपट्टिको जुन हाम्रो चक्रपथ बालुवाटारदेखि लिएर यो नक्साल इभन दरबारमार्ग एरियासम्मलाई यो चाहिँ एकदम नियर र एक्सेस उहाँहरूको लागि चाहिँ आउनु जानु एकदम सजिलो छ अहिले त ट्राफिकको कारणले पनि जस्तो यहाँको मान्छे बुढानीकण्ठ मान्छे होइन उता भैँसेपाटीमा गएर चाहिँ ट्रिटमेन्ट लिनलाई उसलाई एउटा लेभलको होइन त्यो ट्राफिकको जुन छ नि त्यहाँ यहाँबाट जाने 1.5 घन्टा लाग्छ आउन 1.5 घन्टा लाग्छ अनि मान्छेमा त्यो अलिकति समस्यै छ त्यसैले यो अलिकति लोकेसन वाइज होइन हरेक हिसाबले यो अलिकति प्लान सजिलो ठाउँमा छ सबैलाई एक्सेस पुग्ने ठाउँमा छ सर्भिसको हिसाबले अरू हिसाबले पनि मान्छेहरू यसो हेरिरहेको छु म त अब डे टु डे यहीँ छु खुसी नै भएको देख्छु अब तपाईँहरूलाई थाहा हुन्छ कस्तो के है भन्नुभयो महँगो छ अरे डेफिनेटली महँगो छ अहिले चाहिँ हाम्रो हस्पिटल कसरी हेरिरहेको छ भने 2-4 वटा हस्पिटल जुन कर्पोरेट लेभलका छन् त्योभन्दा अलि सस्तो र अलि अलि तलको हस्पिटलभन्दा अलि महँगो यो बिचमा हामी छौँ कस्टको हिसाबले पनि तर सर्भिसको हिसाबले चाहिँ हामी दाबी गर्छौँ अहिले मैले भने नि हामी धेरै कुराहरूमा अहिले जुन तपाईँले फ्लो पनि देखिराख्नु भएको छ डाक्टर साहबहरूको ट्रस्ट पनि जुन अहिले जुन उहाँहरूको लेभलमा जुन सर्भिसहरू उहाँहरू यहाँ चाहिँ मेरो हस्पिटल भनेर जुन बसिराख्नु भएको छ यी सबै कुराहरूले चाहिँ लङ रनमा यो हस्पिटलले एउटा इन जनरल पब्लिकलाई चाहिँ खुसी नै बनाउँछ जस्तो लाग्छ ओके थ्याङ्क यू सो मच हस् थ्याङ्क यू शारदा क्रिएसन्स ओपन माइन्ड